अब मान्य सदस्य रवि लामी छाने, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, समयका लागि धेरै धेरै धन्यवाद। संसदमा पछिल्लो सरकार बनेपछिको अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने, अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने, अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। म यो सदनमा स्पष्ट पार्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। तर म यो सदनमा आज त्यो भन्नका लागि उपस्थित भएको थिएन सभामुख महोदय। सभामुख महोदय, विषय अन्तर गरियो भने, सुशासनमा केन्द्रित भइएन भने, दुई ठुला दल मिलिरहँदा देशले निकै ठुलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ। म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। मलाई थाहा छ असार 15 खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती यतिका ठुला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन, कुनै दिन उहाँहरू बोल्नुहुनेछ मलाई विश्वास छ। सम्मान्य सभामुख महोदय, हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर म माथि एउटा ठुलो गलत आरोप लागेको थियो, मैले त्यसको प्रतिवाद पनि गरेको थिएँ। हिजो फेरि विषयलाई मोड्ने काम भयो। सुशासनको यस्तो जनताले आवाज उठाइरहेको बेला छ, दुई ठुला दलहरू एक ठाउँमा मिलेका छन्। मलाई लागेको थियो जनता सडकमा उर्लिएरान्, जनताले यसको विरोध गर्ला भनेर, तर जनता किन उर्लन्थ्यो र श्रीमान, किन जनताले विद्रोह गर्थे र सभामुख महोदय? जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा, राजनीतिक टिप्पणी गर्नुभन्दा खुरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता, सायद त्यही भएर विरोध गरेका होइन होला। त्यसैले मैले भन्दै आएको छु, दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ। हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आए। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो, 30 वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नुभएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो, जुन फाइलमा प्राण थियो, त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ, हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निग्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन, कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निग्ला चुहा होइन, खुदा पहाड निग्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको संसार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन्, त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ, अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ सरकारको रेकर्डमा। त्यति मात्र पनि सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो, तर अनुसन्धान भने जारी छ, विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेकोकरण गरेको र व्यापार व्यवसाय गरेका उसै विषयहरू उठेका छन्, लामो अनुसन्धानको विषय छ।
तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निग्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? मिल्दैन, पूर्वाग्रह छैन। कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ यो देशमा। कान्तिपुर लगायतका पत्र पत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु, तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन्। त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ। त्यति मात्र होइन सभामुख महोदय, बाँसबारी थाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ। हाजिरी जमानीमा कोही छुटेका छन्? फेरि त्यो पनि केही पनि होइन पूर्वाग्रह, उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निक्ला चुहा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्र होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ। त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ। तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन पूर्वाग्रह साँधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै यही हो। मैले टुङ्ग्याएँ सभामुख महोदय कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ, यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरुद्धी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन्, म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु, सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ। अझ भनौँ, सहकारी मात्र बन्धु मात्र नभनौँ, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्, यति मात्र अब म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र यो सदन एकअर्काको आरोप लगाउने र अघिल्लो दिन आरोप लाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु, अरू कुरा छोडिदिनुहोस् भनेको थिएँ। मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन सभामुख महोदय। यसरी सदनलाई झुक्क्याउने, गलत कुराहरू भनिदिने, मिथ्या सूचनाहरू दिइदिने अनि ठुला ठुला काण्डहरूमा गलत सूचनाहरू दिएर संसदलाई र सिङ्गो राष्ट्रलाई भ्रममा पार्ने काम कसैबाट पनि नहोस्, आरोप प्रत्यारोपको यो सिलसिला बन्द होस्। शक्तिशाली सरकार बनेको छ, दुई तिहाईको सरकार बनेको छ, दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नका लागि घरि के आरोप लगाइदिएको छ, घरि के आरोप लगाइदिएको छ? विवाह गर्ने, आफ्नो जीवनको निर्णय गर्ने आफ्नो अधिकारको कुरा हो। हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रमाथि अब चाहिँ हमला गरिएको छ, यस्तो किसिमको क्रियाकलाप नहोस्। सम्मान्य सभामुख महोदय, म यही अनुरोध गर्न चाहन्छु कि दुई तिहाईको सरकार छ, हामीलाई छोडिदिनुहोस्, हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन। यो सरकारलाई सुशासनमा कसरी लिएर जाने, जनतालाई कसरी राहत दिने, शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने, तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई। धन्यवाद सभामुख।